बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण। प्रस्तुता सागर गिरीको साथमा। हामी अब यो यहाँहरूले गर्नुभएको व्यवसायतर्फ जानेछौँ। अब रामबहादुर सर, यहाँ कतिवटा हाँस पाल्नुभएको थियो? अहिले मसँग हाराहारी 125 हाँस छन्। सानो ल्याउनु, सानो चल्ला ल्याउनुहुन्छ हाँसको? के गर्नु, मैले हाँसलाई हिँड अन्डा पारेर हिँड ओथारो बस्न दिन्छु। हजुर हो। र उसले 35 दिनमा चल्ला निकाल्छ। ए, 35 दिनमा चल्ला निकाल्छ। यो कति महिना भएपछि त्यो हाँस चाहिँ तयार हुन्छ? यो जो 3.5 महिना भएपछि भाले हाँस खान तयार हुन्छ। तयार हुन्छ हाँसले अन्डा चाहिँ 3.5 महिनापछि दिन्छ कि त्योभन्दा पहिला दिन्छ? हाँस अन्डा 7 महिना 7 महिना लाग्छ त्यो अन्डा दिनको लागि। कति हाँसले अलिक व्यस्त अलिक हजुर हजुर त्यसपछि जसोबिनले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न जातिका कुखुरा। म्याडम, यो कुन जातिको कुखुरा हो? यो हाइब्रिड कोलाटल हाइब्रिड हो। हजुर, हाइब्रिड माथिको यो कडकनाथ कडकनाथ हो। जसोबिनले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न जातिका कुखुराहरू पनि रहेका छन्। हाँसहरू पनि हेर्न सक्नुहुन्छ। अनि सुर रोप्ने जग्गामा यहाँले यो व्यवसाय गर्नुभएको रहेछ। हामी यहाँहरूलाई देखाउने छौँ। यहाँहरूले तरकारीको खेती पनि गर्नुभएको छ ताकि यहीँ आउने कस्टमरहरूलाई तरकारीहरू र यहाँ भएका कुखुराहरू, हाँसहरू, अन्डाहरू चाहिँ मिठो स्वादमा बनाएर दिन सकौँ भनेर। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ भैँसी र गाई पनि पालिएको छ। सम्भावना रहेछ नि त हाम्रो नेपालमा गऱ्यो भने। सरकारले पनि कृषिमा पनि जोड दिएको छ र कृषि व्यवसाय गर्नुपर्छ। कृषि नेपाल चाहिँ कृषि प्रधान देश हो भनेर पनि चिनिन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँहरूले आफै श्रीमान श्रीमती र छोराछोरी मिलेर एउटै परिवार मिलेर आज यो व्यवसाय गर्नुभएको छ। यहाँले हेर्न सक्नुहुन्छ यो टनेला भन्छ सर। हजुर, यो टनेलाई हेर्न सक्नुहुन्छ। ग्रिन हाउस भन्छ सर। सर, यो ग्रिन हाउस टनेल भन्ने खास के हो? यो कुनै पनि अफ सिजनमा हजुर सिजनेबल तरकारी उत्पादन गर्ने तरिका हो यो प्रविधि हो। हजुर, यो इजरायलबाट तयार गरेको प्रविधि अनुसार हो यो। यो नेपालमा भित्रिएको धेरै त भएको छैन। यसको सबै सिस्टमेटिक हुन्छ कामहरू। बढी गर्मी भयो भने त्यसलाई तापमान डाउन गर्ने कसरी, एसी लगाउने, बढी जाडो भयो भने
हिटर दिने त्यो प्रविधि यो सञ्चालन हुन्छ हो यहाँ कति जस्तै टमाटर फल्ने बेलामा कति केजी चाहिँ टमाटर फल्न सक्छ यो टनेल भित्र यो 502 स्क्वायर मिटरमा तयार भएको हो यो टनेल हो हजुर हरारी एक रो पनि मान्न सकिन्छ यसलाई हजुर दायाँ र बायाँको स्पेस अलिक सानो हुन्छ यसको हामीले तारो लगाउन मिल्दैन हजुर त्यसको बिचमा जति पनि हाम्रो यो ग्याप भन्छ त्यसमा हामीले लगभग 900 बोट लगाइन्छ 900 बोट लगाइन्छ 900 बोटमा हाम्रो 2500 देखि 3000 किलो टमाटर 4 महिनाभित्र उत्पादन हुन्छ त्यति उत्पादन गरिन्छ यो सरकारबाटै अनुदान आएको हुन्छ यो ग्रीन हाउस चाहिँ सरकारबाट अनुदान आएको यहाँलाई यो हामीलाई अनुदानमा 15% हामीले आफै बेहोरेको र 75% सरकारले अनुदान दियो कति वर्ष यहाँले यो पाउनु भएको अनुदान तिन वर्ष भइसक्यो यो ग्रिन हाउस टनलको आयु कति हुन्छ अब प्रविधिले भनेअनुसार 10 वर्ष भन्नुभयो हजुर तर यसको अवस्था हेर्दा 10 वर्ष टिक्ला जस्तो हामी त लाग्दैन उहाँको कुरामा 10 वर्ष भन्नु 10 वर्ष लाग्छ दशपिन यहाँले हेर्न सक्नुहुन्छ यो निकै नै राम्रो ग्रिन हाउस टनेल भनिन्छ होला यहाँ टमाटर मात्र नभएर अरू पनि तरकारी लाउन सक्छौँ भने चाहिँ यहाँ सिमी काँक्रो धनियाँ तरकारी चाहिँ लाउनु यहाँ सकिन्छ यो ग्रिन हाउसभित्र हुन्छ दशपिन सर यो भिडियो चाहिँ सबै देखाइदिनु होला दशपिन हेर्नेहरूले चाहिँ ए यस्तो पनि टनेल हुँदो रहेछ नि त धेरै दशपिनहरूलाई थाहा नभएको पनि हुनसक्छ नमस्ते दर्शकबिन माछा पोछरे एफएम 91 MHz अफिसियल युट्युब च्यानलद्वारा आयोजित कार्यक्रम बजार दर्पणमा छु म कार्यक्रम प्रस्तुत सागर गिरी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 15 छु ढुङ्गे साहुङ चोक र यहाँ ठाउँको नाम सियानी पाटन भनिन्छ र यति राम्रो व्यवसाय ताकि पोखराकै मल्टी व्यवसाय भन्नुपर्छ कृषि फार्म मल्टी कृषि फार्म र यहाँ गाई भैँसी राँगो कुखुरा हाँस दुध उत्पादन र आफ्नै पनि कटेज पनि रेस्टुरेन्ट रहेको छ यहाँहरूले यहीँ उत्पादन गरेर यहीँ नै आउने ग्राहकहरूलाई चाहिँ पकाएर मिठो स्वादमा खुवाउनुहुन्छ यी सफल युवा व्यवसाय हुनुहुन्छ उहाँहरू बागलुङबाट पोखरा आएर पोखरालाई कर्मथलो बनाएर बसिराख्नु भएको छ र सर हुनुहुन्छ रामबहादुर मल्ल सर उहाँ इन्डियन आर्मीमा कार्यरत हुनुहुन्थ्यो र रिटायर भइसकेपछि के गर्ने भन्ने विषयमा जोडिएर उहाँले सञ्चालन गर्छ त्यसै गरी उहाँको धर्मपत्नी हुनुहुन्छ उहाँ शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो यति बेला रिटायर हुनुहुन्छ खिरा कुमारी मल्ल म्याडम उहाँहरू श्रीमान र श्रीमती मिलेर यो व्यवसाय गर्दै हुनुहुन्छ ताकि अब पेन्सनको पेन्सन सुरु भएपछि एउटा रिटायर भइसकेपछि के गर्ने त भन्दाखेरि आफ्नै व्यवसाय गरौँ त केही ताकि अब आउने कस्टमरलाई पनि राम्रो र कटेज र यहीँ उत्पादन गरेर खान पायो भने चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर उहाँले यो व्यवसाय सञ्चालन सफल युवा व्यवसायहरू हुन्छ उहाँहरू विभिन्न संस्था आबद्ध पनि हुन्छ सरलाई कार्यक्रममा स्वागत हुन्छ रामबहादुर मल्ल सर कार्यक्रममा स्वागत छ नमस्कार त्यसै गरी खिरा कुमारी म्याडमलाई पनि कार्यक्रममा स्वागत छ नमस्कार रामबहादुर सर यहाँलाई यो व्यवसायमा लाग्ने प्रेरणा कसरी मिल्यो सबभन्दा पहिला यहाँको बजार व्यवस्था हेर्दाखेरि मलाई अचम्म लाग्थ्यो हजुर त्यो समयको अवस्थामा हामी 1 किलो गोलभेडा अथवा तरकारी कुनै पनि किन्न जानको लागि तल्लो भनेको रामबजार पुग्नु पर्थ्यो हजुर रामबजार भनेको यहाँबाट लगभग 2 किलोमिटर अथवा गाडीमा जाउँ अब आफ्नै मोटरसाइकलमा जाउँ साइकलमा जाउँ त हिँडेर जाउँ त्यो टाढाको कुरो थियो तर हाम्रो सोचमा के आयो भने हामीले नजिकै यस्तै व्यवस्था मिलाएर नजिकको जग्गामा भाडामा लिएर आफ्नै अर्ग्यानिक तरकारीहरू उत्पादन गरेर किन न हाम्रो यहाँका मान्छेहरूलाई खुवाउँ भन्ने सोच हाम्रोमा जागृत भएर हामीले यस्तो व्यवसाय यहाँ सुरु गरेको कति वर्ष यहाँले व्यवसाय सञ्चालन गर्नुभएको अब हामीले यो व्यवसाय सञ्चालन गरेको लगभग 5 वर्ष लाग्न आयो हजुर 5 वर्ष सुरु भइसक्यो म म्याडमसँग जान चाहन्छु म्याडम यो रामकृष्ण पशुपन्छी कृषि फार्ममा के कस्ता सुविधा छन् के छन् पाइन्छन् त्यहाँ एकचोटि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकबिनलाई बताइदिनुहोस् न हजुर सर यो फार्ममा हजुर रामकृष्ण पशु तथा कृषि फार्म भनेर हामीले 2073 सालदेखि हामीले सञ्चालन गर्दै आयौँ हजुर र यहाँ
हामीले अर्ग्यानिक किसिमको खाना खुवाउनको लागि खानाको लागि र खुवाउनको लागि चाहिँ अति आवश्यक छ। अबको समय चाहिँ अलिकति अर्ग्यानिक खाना खानुपर्छ। धेरै विषादी परेको भएका खानेकुराहरू बजारमा प्रशस्त पाइने, त्यसले आफूलाई पनि असर गर्ने अनि त्यसपछि ग्राहकलाई पनि केही न केही सुविधा दिन सकौँला भन्ने हिसाबले हामी चाहिँ यहाँ यस यो फार्म सञ्चालनमा ल्यायौँ र ल्याइसकेपछि हामीले पहिला त भैँसीबाट सुरु गऱ्यौँ। भैँसीबाट सुरु गऱ्यौँ, 3 भैँसी राख्यौँ अनि त्यसपछि थप्दै थप्दै गयौँ। सुरुको अवस्था अलिकति असहज पनि रह्यो काम गर्ने मान्छे, अनि त्यसपछि हामीसँगको कम अनुभवको कारणले अलिकति गाह्रो पनि भएको थियो पहिला। अनि भैँसी गरिसकेपछि हामीले भैँसीको मलबाट हामीले तरकारी उत्पादन गर्न सकिन्छ भन्ने लाग्यो, अनि त्यसपछि हामीले अब त्यही मल प्रयोग गरेर हामीले चाहिँ तरकारी उत्पादन गर्नतर्फ लाग्यौँ र हामीले टनेल बनाउने, अनि त्यसपछि कहीँ सरकारी कार्यालयहरू अरू कृषि कार्यालयहरूले कसले सहयोग गर्न सक्छ भनेर पनि धायौँ र कहीँ न कहीँबाट केही न केही सहयोग पनि गर्नुभयो र हामीले तरकारी उत्पादन गर्न थाल्यौँ। र हामीले तरकारी उत्पादन गर्दा नि सकेसम्म हामीले विकासी मल यो रासायनिक मल त विस्थापितै गरिदियौँ र हामीले चाहिँ यो गाई भैँसीको मलबाट अनि गाई भैँसीको गोठबाट अनि त्यसपछि यो हामीले जैविक विषादीहरू प्रयोग गरेर अनि गाईको दुध गाईको गोठ बढी प्रयोग गरेर हामीले चाहिँ तरकारी उत्पादन गर्न थालेपछि हाम्रो तरकारीको स्वाद र अरूको तरकारीको स्वादमा धेरै अन्तर छ। धेरै खाने हाम्रा ग्राहकहरूले हजुरको तरकारी खाएपछि र हजुरको के अरे यहाँको उत्पादन खाएपछि हामीलाई चाहिँ गाउँकै खाए जस्तो हुन्छ भन्ने किसिमको कुरा पनि गर्नुहुन्छ र धेरै मन पराएर यहाँ पनि आउनुहुन्छ। अनि त्यसपछि हामी त्यतिले मात्र पनि अलिकति यो व्यवसाय थाम्न गाह्रो हुन्छ कि जस्तो लागेर हामीले चाहिँ त्यसलाई जोडेर हाँस कुखुरा सुरु गऱ्यौँ। हाँस सुरु गऱ्यौँ हामीलाई चाहिँ पानीको नजिक पानीको पाइक परेको, अनि त्यसपछि हामीले हाँस कुखुरालाई लगानी गऱ्यौँ, हाँसलाई लगानी गऱ्यौँ। सुरुमा हाँसलाई नै लगानी गऱ्यौँ, हाँसलाई पोखरी खनेर अनि त्यसपछि वरिपरि हाँसको खोर बनाएर त्यसको ओथार बस्ने बनाएर पहिला पनि अलिकति केही न केही हाँसको अनुभव थियो हामीलाई, अरू ठाउँमा पनि सानो ठाउँ बनाएर हामीले हाँस पालेका थियौँ र उसलाई पानीको अति आवश्यक रहेछ पानी चाहिँदो रहेछ भन्ने लागेपछि हामीले चाहिँ पोखरी खनेर हाँसलाई चाहिँ व्यवस्थित गरेर हाँस पाल्न थाल्यौँ र पोखरामा यस्तो व्यवसायिक रूपमा हाँस पाल्न थालेको सायद हामी नै होला जस्तो लाग्छ मलाई र धेरै ठाउँमा सबै कुरा भएको चाहिँ यस्तो फार्म छैन जस्तो लाग्छ मलाई पनि। अनि हामीलाई हाँस पाल्न हाँसको चाहिँ अनुभव लिनलाई आइडिया सेयर गर्नलाई धेरै ठाउँमा डुल्यौँ तर व्यवस्थित हाँस पाल्न हामीले कहीँ पनि देखेनौँ। अनि त्यसपछि हामीले हाँस सुरु गऱ्यौँ, हाँस सुरु गरिसकेपछि हाँसको साथसाथै कुखुरा हामीले अर्ग्यानिक खानालाई हामीले चाहिँ विभिन्न जातका लोकल कुखुराहरू हामीसँग अहिले 8 लोकल कुखुराहरू छन्। नाम भनिदिनुहोस् न। हामीसँग यो कडकनाथ दुम्सी कुखुरा अनि यहाँको स्थानीय लोकल अनि एउटा कोलाटन जातको कुखुरा अनि फाइटर अनि सिल्की कुखुरा अनि बेन्टम भन्ने जातको कुखुरा यस्तै हामीसँग चाहिँ 7-8 लोकल कुखुराहरू पनि छन्। ती कुखुराहरूलाई हामीलाई हेर्दा पनि रमाइलो देखिने र त्यसैसँग जोडेर ती सबै उत्पादनलाई जोडेर अनि ग्राहकलाई यहीँबाट चाहिँ अर्ग्यानिक के अरे कुराहरू खुवाउँदाखेरि चाहिँ हामीलाई पनि खुसी लाग्ने, हेर्दा पनि यो खरले चाहिँ छाएर यो छानो खरले चाहिँ छाएर रिटायर लाइफ पनि बिस्तारै पास हुने छोराछोरीहरू पनि यसमै खेल्ने होइन हुने सबै एङ्गेज हुने यही काममा। हामीलाई कसैलाई काम छैन भन्ने छैन, सबैलाई काम छ, सबैले काम पनि छ, खाना पनि मजाले छ। हजुर बाहिरबाट दाल चामल बाहेक केही किन्नु पर्दैन, सबै यहीँ छ र यही हामीले मजाले खाएर पनि बेचेर पनि हामीलाई चाहिँ सबै परिवारलाई काम पनि पुगेको छ। अनि त्यसपछि हामीले यसैसँग जोडेर यो कटेज पनि बनायौँ। यो कटेज बनाएपछि यहाँ चाहिँ ग्राहकहरू विशेष किसिमका ग्राहकहरू आउनुहुन्छ, ग्राहकहरू राम्रै जसलाई अर्ग्यानिक खानुपर्छ अर्ग्यानिक चिजहरूमा जिब्रो लागेको छ त्यही ग्राहकहरू मात्रै आउनुहुन्छ, अरू पनि चाहने यहाँको अर्ग्यानिक खान चाहने र यहीँका हाम्रै यो लोकल तरिकाले उत्पादन गरेका चिजहरू खान चाहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुहुन्छ, परिवार लिएर पनि आउनुहुन्छ। अनि त्यसपछि जस्तो के अरे हाम्रो यो
डाक्टर साहबहरू पनि यहाँ आउनुहुन्छ अनि त्यसपछि ठुल्ठुलो ओदाका उद्योग व्यवसायीहरू पनि यहाँ आउनुहुन्छ र उहाँहरूले चाहिँ यहाँको अर्ग्यानिक स्वाद लिनलाई यहाँ आउनुहुन्छ त्यही हिसाबले हामीले यो बनायौँ यो बेलामा रहेको चाहिँ यति चिजहरू यहाँ छन् उपलब्ध छन् यो बेलामा यहाँको व्यवसायलाई कसरी सहजीकरण गर्नुभएको छ खास चाहिँ त हामीलाई अहिले यस्तो कोरोनाको समयमा हजुरले भन्न खोज्नुभएको कोरोनाको समयमा अहिले एकदम जुन कुनै व्यवसायले एकदम गाह्रो भएको समयमा पनि यो पेसालाई त्यति ठुलो असर पारेको छैन किन भन्दाखेरि खाने चिज सबैले खानै पर्छ होइन खाने चिजहरू खानै पर्छ उत्पादन गर्ने चिजमा अलिकति सुरु सुरुको अवस्था सरकारले पनि कृषिलाई जोड दिए हो नि त हजुर सरकारले कृषिलाई जोड दिएको पनि छ सरकारले जोड दिए पनि त्यति उपलब्धिमूलक र बेसरी परोपकारी हुन सकेको छैन वास्तवमा भन्न पर्दाखेरि अब हामीलाई के गरे हुन्थ्यो जस्तो त हामीलाई लाग्यो यसो गर्दै हुन्थ्यो नि भन्ने कुराहरू पनि हामीलाई लागेको छ अब अनुदान पनि यहाँले केही अनुदान पाउनुभयो त हजुर हामीले चाहिँ 75 सालमा हजुर एउटा यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना भन्ने अन्तर्गत हजुर यो एउटा हाइटेक पाएका थियौँ हाइटेक टनल हजुर र त्यस्तै अब सामान्य महानगरपालिकाले दिने सानातिना मल्चिङ प्लास्टिकहरू टनल प्लास्टिकहरू धेरै थोरै जति पुग्छ त्यति दिइराख्नु भएको छ र केही न केही सहयोग गरेको छ र व्यवस्थित किसिमको सहयोग गर सरकारी योजना चाहिँ त्यस्तो प्रभावकारी किसानलाई प्रभावकारी योजनाहरू अझै पनि नभए जस्तो लाग्छ जस्तै यहाँ शिक्षक पनि हुनुहुन्छ हजुर अहिले चाहिँ रिटायर हुनुहुन्छ र यहाँ अहिले सफली वा व्यवसायी पनि हुनुहुन्छ यहाँलाई सरकारले कृषिमा के कस्ता खालका नीति ल्याइदियो भने चाहिँ कृषि व्यवसायलाई चाहिँ एउटा धेरै सहज हुन्छ यहाँलाई के लाग्छ सरलाई प्रश्नको लागि धन्यवाद मलाई जे खो भन्न खोज चाहेको थिएँ त्यही प्रश्न गर्नुभयो हजुर र यो सरकारले खासै के गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ भन्दा हामीलाई यसै छिट्टफुट्टो हामीलाई यो किसानलाई सहयोगका साथसाथै बजारीकरण सबभन्दा समस्या भनेको बजारीकरणमा छ कि हजुर कोही कोही ठाउँमा त्यही चिज छैन कोही कोही ठाउँमा त्यही चिज बढी छ यसलाई चाहिँ प्रत्येक वडा कार्यालयहरूले स्थानीय स्तरबाटै गएपछि सहिलो हुन्छ वडा कार्यालयहरूले त्यो वडाभरिको उत्पादनलाई जिम्मा लिइदिएर र किसानलाई सन्तुष्टि हुने मूल्य दिएर किसानलाई ठिक्क सन्तुष्टि हुने यतिले पुग्छ भन्ने मूल्य दिएर अनि त्यसपछि अरू चाहिँ वडा कार्यालय जिम्मा लिएर त्यो उत्पादनलाई उसले चाहिँ बजारीकरण गरिदियो भने उसले दुई चारजनालाई जागिर दिन सक्छ वडा कार्यालयले अनि हामीहरूलाई पनि उत्पादनमा मात्र लाग्छौँ के हामी उत्पादनमा पनि उही किसान लागेको छ अनि त्यसपछि अब विभिन्न कुन कुन कार्यालयमा जाने हो त्यही किसान गएको छ सहयोग माग्नलाई के त्यही किसान गएको छ अनि त्यसपछि त्यही किसानले उत्पादन पनि त्यसैले गरेको छ बजारीकरण पनि त्यसैले गरेको छ अनि त्यसपछि मूल्य निर्धारण पनि त्यति ठ्याक्कको यस्तो मूल्य निर्धारण भन्ने छैन त्यो पनि बेचेछ अनि ग्राहकलाई पनि त गाह्रो छ खाने मान्छेलाई नि त गाह्रो छ उसले बिचरा अहिले 150 टमाटर खान परेको छ त ठिक्कको मूल्य निर्धारण गरिदिएपछि किसान पनि नमरोस् सरकारले यसमा जोड दिनुपर्छ यसमा जोड दियो र सबै उत्पादनलाई लिइदियो भने त्यो किसिमको नियम बनाएर स्थानीय स्तरबाट के स्थानीय स्तरबाट चाहिँ के अरे जिल्ला स्तरबाट के अरे प्रदेश स्तरबाट केन्द्र स्तर गर्दै यो कार्यक्रम चाहिँ यसरी लैजाने हो भने प्रत्येक देशका कति कुना कुना कति बाँझा जग्गाहरू छन् ती प्रत्येक जग्गामा जुन किसिमको खेती योग्य छ त्यो खेती उत्पादन गर्न लाएर त्यसको जिम्मा प्रत्येक वडा कार्यालयसम्म कमसेकम एउटा पक्की बाटो जाने आउने सके सधैँ सुचारू हुने बाटोका र त्यो वडा कार्यालयले सबै उत्पादनको जिम्मा लिइदिने र किसानलाई चित्तबुद्ध मूल्य दिने हो भने प्रत्येक किसान पनि खुसी छन् प्रत्येक ठाउँबाट उत्पादन हुन्छ र नेपालमा चाहिँ खासै खाना बस्न खाना लाउन र सामान्य किसिमको जीवन निर्वाह गर्नलाई कृषि मात्रै गरे पनि पुग्छ जस्तो लाग्छ मलाई
मैडम यहाँ को भावी योजना के अब अब चाहे हमें इसलिए विस्तार करने ये धेरे ठाव में हाथ हालां सकिंदन इस विस्तार कर अलि ठूलो रूप में लगे इस अलि व्यवस्थित करें इस पोखरामें चिनीने सके म यही व्यवसाय में चिनीने किसिम को व्यवसाय होस् भिशिम को हम धारणा सोच अब कति को लान सकता कस्तो बना सकता तो भविष्य देखाला हम सोच इस अलग विस्तार करें अब यह भाग धेरे ठाव में हाथ हाल्न भाला इस अलग विस्तार करें राम्रो बनाएर लगाएर विस्तार गरेर सबै के अरे ग्राहकहरूलाई सन्तुष्ट हुने गरी अर्ग्यानिक चिजहरू खाना दिएर र हाम्रा उत्पादनमा चाहिँ सकेसम्म यो रासायनिक मल अनि त्यसपछि विषादीहरू कम बनाएर सबै के अरे ग्राहकहरूको आयु चाहिँ बढाउने र आफ्नो आयु पनि बढाउने आफूले सन्तुष्ट तरिकाले खाने ग्राहकहरूलाई ढुक्क भएर खान सक्ने बनाउन पाएदेखि भन्ने चाहिँ हाम्रो मेडम यहाँ शिक्षक पेसामा पनि हुनुहुन्थ्यो हिजो कति शिक्षक पेसा गरिरहँदा आज आफ्नै व्यवसाय गरिरहँदा आज यहाँले सफल युवा व्यवसाय हुँदा आफूलाई कस्तो महसुस गर्नुहुन्छ आज कि त्यही शिक्षक पेसा ठिक थियो कि आज यो आफै व्यवसाय ठिक छ म्याडम पेसा त शिक्षक नि नराम्रो होइन हजुर शिक्षक पेसा नि असाध्यै राम्रो हो त्यति बेला पनि सबै बालबालिकालाई सबैलाई ज्ञान दिने पेसा त नराम्रो त पक्का होइन होइन त्यसमा रहेर पनि सामाजिक कामै गरियो आफूलाई पनि दुई पैसा आम्दानी भयो आफू बाँच्ने आधार पनि भयो र सामाजिक काम पनि गरियो जस्तो लाग्छ मलाई र अहिले यो पेसामा आएपछि पनि म एकदम सन्तुष्ट छु किन भन्दा घर परिवार र आफ्नो टोल छिमेक र आफ्ना ग्राहकहरूलाई अर्ग्यानिक खाना खुवाउन पाइएको छ र पैसाका हिसाबले पनि प्रत्येक महिनामा आउने कमाई भन्दा प्रत्येक दिन आउने कमा दिनमा आउने कमाईलाई चाहिँ राम्रो लाग्यो मलाई अब पैसाका हिसाबले होइन ले त यो पेसा त्यो शिक्षक भन्दा यो पेसा चाहिँ राम्रो हो म्याडम म धेरै ठाउँमा गएको छु अन्तर्वार्ताकै क्रममा ताकि स्कुलहरूमा र उहाँहरू शिक्षकहरूले के भन्नुहुन्छ भने शिक्षकको जीवन धेरै गाह्रो छ दयनीय छ पैसा पनि कमाइ हुँदैन र जस्तै यहाँहरूले गरेर देखाउनु भने शिक्षक भए तापनि त आज यहाँले व्यवसाय गरिराख्नु भएको छ नि त गरेर हुँदो रहेछ नि त होइन म गर्न सक्दिनँ शिक्षक पैसा अरू त कहाँ गर्न सकिएला के होला भन्दा भएन होइन होइन म्याडम गर्न सकिँदो रहेछ नि त सकिँदो सकिन्छ किन नसके नि अब त्यो ऊर्जा मान्छेको चाहिँ म अब त बुढो भएँ भनेर बस्ने हो भने अब मेरो अब सक्दिनँ होला यत्रो शिक्षक पेसाबाट रिटायर भएर म त पेन्सनै निस्केको म सरसँग जोडिन चाहन्छु सर यहाँ इन्डियन आर्मी हुनुहुन्छ रिटायर भएको कति भयो सर यहाँ मैले रिटायर भएको 18 वर्ष भयो 18 वर्ष भइसक्यो सर के लाग्छ यहाँलाई इन्डियन आर्मीमा आउँदाखेरि कुनै एउटा चाहिँ असमनीय क्षण छ भने केही सुनाइदिनुहोस् न दर्शकबिनलाई त्यस्तो खासै सम्झना छैन म एकाउन्टेन्ट थिएँ हजुर त्यसबाट हाम्रो पदहरू अटोमेटिकली आउँथ्यो त्यसको लागि खासै त्यो ट्रेनिङ गर्नुपर्ने प्रमोसन करियरहरू गर्नुपर्ने थिएन थिएन हजुर त्यस्तो त्यो प्रमोसन चाहिँ मैले केही छैन अनि म एकाउन्टेन्ट भइकन पनि म स्पोर्ट्सम्यान थिएँ हजुर तर म स्पोर्ट्समा बाहिरै हिँड्थेँ हजुर कुन खेल खेल्नुहुन्थ्यो म ह्यान्डबल फुटबल ह्यान्डबल फुटबल खेल्नुहुन्थ्यो र म नेपालमा पनि राष्ट्रियसम्म ह्यान्डबल खेलेको छु ह्यान्डबल खेल्नुभयो राष्ट्रिय खेलाडी हुनुहुन्छ ह्यान्डबलको म नेपालको 10 राष्ट्रिय खेलकुदमा म धौलागिरी अञ्चलमा रिप्रेजेन्ट गरेको थिएँ हजुर धौलागिरी अञ्चलबाट हजुर हामीसँग यति बेला कतिवटा गाई भैँसीहरू के कस्तो छन् यहाँ हामीसँग दुईवटा गाई छन् हजुर एउटा ब्याउने छ एउटा अलिकति बकेर नभइसकेको छ हजुर र भैँसीहरू हामीसँग 11 दुना छन् हजुर एउटा अलिकति थारो छ हजुर त्यसमध्ये पनि 9 ब्याउने छन् 9 ब्याउने छन् हजुर एउटा राँगो छ हामीले बिउ प्रजननको लागि एउटा राँगो राखेको छौँ हजुर यहाँ स्थानीयहरूलाई सहज होला भनेर पहिला यो सेवा भेडी फार्मले दिन्थ्यो यता हरिखर्कले दिन्थ्यो अहिले उहाँले बन्द गरेपछि हामीले यसलाई राख्यौँ हजुर यो राख्नुको यसले पनि राम्रै उत्पादन दिएको छ दिएको छ जस्तै सर हामी धेरै ठाउँमा व्यवसायहरूसँग जान्छौँ त्यहाँ कि श्रीमान मात्रै व्यवसायमा आबद्ध हुनुहुन्छ र कुनैमा श्रीमती पनि मात्रै आबद्ध भएको देख्छौँ कि हामीले आज यहाँ श्रीमान श्रीमती यहाँको छोराछोरीसँगै यो रामकृष्ण पशुपञ्च कृषि फार्म यहाँले चलाउनु भएको छ ताकि यो
पोखराकै पहिलो मल्टिफार्म हो होइन म त भन्छु हो यहाँलाई कस्तो महसुस गर्नुहुन्छ यति बेला सबै कुरोलाई आकलन गर्दाखेरि मैले आफूलाई एकदम प्राउड फिल गर्छु हजुर जो मैले जो पेसा गरेँ होइन यसमा सबैले पनि मलाई राम्रो मान्छन् हजुर तपाईँ यसो फौजी मान्छे भएर यसरी आएर यस्तो व्यवसाय आँट्नु एउटा सकारात्मक कुरो हो एउटा यो टोल छिमेकलाई एउटा उधार गर्नु कुरो हो अब यहाँ आफ्नै गाउँठाउँमा बसिकन पनि तरकारी किन्न जानु कतिपय अवस्थाले बाध्य नै पाऱ्यो होला त्यो कुरालाई नि सहजीकरण गर्नलाई म अझै पनि अग्रसर छु यस्तै विभिन्न छन् यहाँ चाहिँ परिवार मिलेर गर्नुभएको छ आज ती परिवारहरू चाहिँ छुट्टै होइन म छुट्टै गर्छु त्यो छुट्टै गर्छु सँगै परिवार गर्न सक्दैन भने ती परिवारहरूलाई के सुझाव दिन चाहनुहुन्छ सर अब यहाँको अवस्थामा एकल परिवारले यो गर्न अलिकति असहजै लाग्छ मलाई जुन व्यवसाय पनि हजुर किन यति ठुलो क्षेत्रफल लिएर तरकारी खेती गरौँ अथवा भैँसी पालन गरौँ अथवा हाँस कुखुरा पालौँ त्योभन्दा मैले यहाँका कृषक स्थानीयलाई के सल्लाह दिन्छु भने दुई चार परिवार मिलेर जग्गाको एकीकरण गरेर है त्यसरी अथवा लिजको जग्गा पनि जस्तो नजिक नजिक छ त्यसैले यो पेसालाई अँगाल्नुहोस् यो पेसामा धेरै संस्थाबाट कृषिबाट राष्ट्र ब्याङ्कबाट धेरै सहयोग प्राप्त हुन्छ न्यून लगानीमा हजुरले ठुलो आमदानी गर्न सक्नुहुन्छ त्यो सल्लाह मेरो सबैलाई छ हो म म्याडमसँग जोडिन चाहन्छु म्याडम हामी अन्त्यमा छौँ यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकबिनलाई र मैले केही सोध्न छुट्याएको केही छन् भने केही बताइदिनुहोस् न जहाँसम्म मलाई सबै समेटिए जस्तो लाग्यो हजुर र यो सबै हाम्रो नेपालको हकमा हजुर नेपालको परिवेशमा यहाँको माटो यहाँको हावा यहाँको हावापानी हेर्दाखेरि यहाँ चाहिँ सानोतिनो जागिरखानालाई सानोतिनो के अरे थोरै जागिरखानालाई निर्वाह गुजाराको लागि मात्रै यो कृषि पेसामा लागेपछि खासै बाहिर गएर त्यसरी दुःख पाउनु पर्दैन जस्तो मलाई लाग्छ हजुर सकेसम्म पहिला अलिकति नेपालीहरूको सबभन्दा पहिलो बानी के भयो भन्दाखेरि जागिर खाएपछि झ्याप्प पैसा आउँछ जागिर खाएपछि पैसा आइहाल्छ दिनभरि काम गरेर बेलुका पैसा आउने परिवेश भयो भने जाति मान्ने हाम्रो चाहिँ चलन बस्यो र यस्तो भन्दा आफू व्यवसायमा लागेपछि बिस्तारै त्यसबाट आउँछ नआतिर गरेपछि त्यसबाट आउँछ भन्ने किसिमको मानसिकता चाहिँ हामी नेपालीमा अलिक कम भएको पनि हो कम भयो त्यसैले सबैले नआतिएर यही पेसालाई यही पेसालाई अगाडि पेसा गर्दै जुनै पनि पेसा गर्दै हुनुहुन्छ भने हजुर नआत्तिकन जुनै पनि यो कृषि लगाएर कुनै पनि पेसामा आतिनु त हुँदै हुन्न र यसमा पनि नआत्तिर लाग्यो भनेदेखि र युवकहरू धेरै जसो युवा वर्ग पनि अहिले यो पेसामा जोडिनु भएको छ उहाँहरू पनि सबैलाई मैले के भन्न चाहन्छु भन्दाखेरि नआत्तिएर यो पेसालाई चाहिँ नआत्तिएर बिस्तारै एकदम बढीभन्दा बढी आइडिया सेयर गरेर नआत्तिएर गर्नुभयो भनेदेखि पक्कै पनि सफलता पाउनुहुन्छ यसमा चाहिँ यसमा लाएर त्यसरी डुबिहाल्नुपर्ने यसमा लाएर एकदमै गाह्रो हुने डुब्ने अवस्था चाहिँ रहनु यो कृषि पेसाको लागि हजुर यस्तो राज्यले नगरेको होइन निकै राम्रो प्रावधान ल्याएछ गरिरहेछ होइन अनुदानहरू दिइरहेछ यसमा अझ हामीले के चाहन्छौँ भने राज्य कृषि मन्त्रालय राष्ट्र ब्याङ्कबाट हजुर है यहाँको यो तिनवटाको संयुक्त प्रयासमा हामी कृषि गरेनलाई कसरी हेर्नु पऱ्यो भने जो अनुदान दिइरहेको छ हजुर त्यसमा पनि अब हामी भाडामा जग्गा लिएर ठुलो क्षेत्र फलेपछि ठुलै भाडा लाग्यो त्यसमा पनि केही हेरोस् अझ ऋणलाई सहजीकरण गरोस् अब उद्यमीहरूलाई अझ प्रोत्साहन गरोस् भन्ने म उहाँलाई आग्रह गर्नु पर्छ भन्छु हो हुन्छ सर यहाँहरूलाई विशेष धन्यवाद कार्यक्रमबाट समय दिनुभयो है हुन्छ हामीलाई पनि हाम्रो यो ठाउँमा आएर बसेर हामीले केही गरेका रहेछौँ भन्ने किसिमको अनुभव पनि गराइदिनु भयो हामीलाई चाहिँ हाम्रा अनुभवहरू तपाईँहरू समक्ष राख्ने अवसर दिनुभयो त्यसको लागि हामी चाहिँ यो मासपुछ्रे एफएमलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण बजार दर्पण प्रस्तुता सागर गिरीको साथमा